नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी उपस्थित भइसकेका छौं तपाईहरुको अगाडि क्लास 12 अर्थात कक्षा 12 को नेपाली विषयको कुरा गर्नको लागि। अहिले भर्खर हाम्रो क्लास 12 को रिजल्ट आएको छ र यो क्लास 12 को रिजल्टमा धेरै विद्यार्थीहरु लगभग 51% विद्यार्थीहरु फेल भएका छन् र नेपालीमा पनि फेल हुने विद्यार्थीको संख्या एकदमै धेरै छ। त्यसकारणले गर्दाखेरि विद्यार्थीहरुलाई चाहिँ अब नेपाली विषयमा कसरी हामीले अध्ययन गर्नुपर्छ, के कुरा अध्ययन गर्नुपर्छ भन्ने विषयमा हामी विस्तृत जानकारी दिनको लागि आज यहाँ उपस्थित भएका छौं। त्यही भएर तपाईहरुले चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियो कक्षा 12 को लागि मात्रै नभएर हाम्रो 8, 9, 10, 11, 12 सबै जुन क्लासमा जुन कक्षामा नेपाली विषय पढाइ हुन्छ ती सबैका लागि जानकारीमूलक छ र कक्षा 12 को लागि त यो विशेष नै छ। सो सुरु गरौँ हाम्रो कक्षा 12 को नेपाली। त पहिलो सबैभन्दा सुरुमा हामीले थाहा पाउनु पर्ने कुरा के हो भने हामीले नेपाली विषयमा के कुरा पढ्नुपर्छ त्यो कुरा हामीलाई थाहा हुनु पर्यो। नेपाली विषय हामीले किन पढ्नुपर्छ है, क्वेशन डब्ल्युएच क्वेशन व्हाई किन पढ्ने। अब यहाँ पनि हेर्नुस् नेपाली विषयमा हाम्रो के समस्याहरू छन्। त्यस्तै अधिकतर विद्यार्थीहरूलाई नेपाली विषय गाह्रो किन लागिरहेको छ, किन विद्यार्थीहरूले चाहिँ नेपाली विषयलाई ओहो यस्तो गाह्रो किन भनिरहेछन्, यी सबको आज हामी पर्दाफास गर्न आँटिरहेका छौँ। त्यस्तै किन नेपालीमा चाहिँ अरू विषयभन्दा नम्बर एकदमै कम आउँछ र किन चाहिँ नेपालीमा हामी फेल हुन्छौँ, धेरै विद्यार्थी किन नेपालीमा फेल हुन्छ, यो विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। र हामीले नेपाली विषय पढ्दाखेरि हामीले कसरी पढ्न सक्छौँ, कसरी पढ्ने, कुन शैलीले पढ्ने, कुन प्याटर्नले पढ्ने, कसरी राम्रो नम्बर आउँछ त्यस विषयमा हामी चर्चा गर्नेछौँ। भन्नुको मतलब कसरी हामीले ए प्लस ल्याउन सकिन्छ र कसरी जुन समस्याहरू छन् नेपालीका समस्याहरूलाई हामीले समाधान गर्न सकिन्छ, निरूपण गर्न सकिन्छ, त्यो विषयमा पनि आज हम चर्चा गर्छौँ भने। र अन्त्यमा हामी आज नेपाली विषय कहाँ गएर पढ्ने, कस्तो ठाउँमा गएर पढ्ने त त्यस विषयमा पनि हामी कुरा गर्नेछौँ। सो अन्तिमसम्म हामीसँग चाहिँ जोडिराख्नु होला र यस विषयमा धेरै ज्ञानहरू तपाईहरुले पाउनुहुन्छ। सो सबैभन्दा सुरुमा हामी जाउँ हामीले नेपालीमा के पढ्ने त, नेपाली विषयमा हामीले के कुरा पढ्नुपर्छ। तपाई जतिसुकै कक्षामा पढ्नुस् मुख्यतया तीनटा कुरा हामीले पढ्नुपर्ने हुन्छ। एउटा हो व्याकरणको खण्ड, अर्को छ हाम्रो स्वतन्त्र रचनाको खण्ड र तेस्रोमा छ हाम्रो पाठगत प्रश्नहरू, भनेको हाम्रो जुन पाठहरू छ ती पाठबाट आउँछ प्रश्नहरू हरेक क्लासमा। अब विशेष गरिकन क्लास 12 को लागि हेर्ने हो भने चाहिँ हाम्रो व्याकरणबाट जम्मा 28 मार्क्सको क्वेशन आउँछ र स्वतन्त्र लेखनबाट 27 मार्क्सको क्वेशन आउँछ। त्यस्तै हाम्रो पाठगत प्रश्नहरू 20 मार्क्सका हुन्छन्। अब व्याकरण खण्डमा विविध चाहिँ विषयहरू छन्। हाम्रो वर्ण विन्यास छ, शुद्धिकरणको छ, अक्षर संरचना आउँछ कक्षा 12 मा। त्यस्तै गरिकन अब वाच्य परिवर्तन, उक्ति परिवर्तन, यस्ता विषय सबै हामीले पढ्नुपर्ने हुन्छ, शब्द निर्माण हैन। अनि स्वतन्त्र रचनामा हाम्रो आउँछ पत्र लेखन, निवेदन आउन सक्छ। त्यसै सम्पादकलाई चिठी, भरपाई, तमसुक, यस्ता विविध विज्ञापन, विभक्ति, विविध प्रकारका चाहिँ विधाहरूमा तपाईहरुलाई प्रश्न सोधिन सक्छ। र पाठगत प्रश्नमा तपाईहरुलाई मुख्यतया एउटा व्याख्या आउँछ, अर्को तार्किक प्रश्न लेख्ने आउँछ, संक्षिप्त उत्तर लेख्ने आउँछ र विवेचनात्मक उत्तर अथवा समीक्षात्मक उत्तर लेख्ने प्रश्नहरू आउँछन्। त यति कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। कुन टपिकमा कति मार्क्स सोध्ने रहेछ हेर्नु पर्यो। हेर्नुस् यहाँ व्याकरणमा 28 मार्क्स सोधेको छ। सो यो कुन चाहिँ विधामा कति मार्क्स सोधिन्छ भन्ने विषयको ज्ञान हामीलाई हुनु पर्यो, अर्थात् सिलेबस हामीलाई हुनु पर्यो र कुन नम्बरमा कुन क्वेशन आउँछ, कुन क्वेशनमा अप्सन हुन्छ, यस्ता सबै विषयमा हामीलाई राम्ररी ज्ञान हुनुपर्छ। अब जाउँ हामीले नेपाली विषय खासमा पढ्ने किन त, किन नेपाली विषय हामी पढ्ने त भन्दाखेरि हामीले नेपाली भाषालाई जोगाउनु पर्यो नि त। अहिले हेर्नुस् त पहिले संस्कृत भाषा, अहिले भन्दा 50-60 वर्ष अगाडि संस्कृत भाषा पुरै पढाइ हुन्थ्यो हाम्रो, तर अहिले खै संस्कृत भाषा पुरै लोप भइसकेको छ। त नेपाली भाषा पनि लोप नहोस् भनेर चाहिँ विद्यार्थीहरूलाई नेपाली विषय पढाइन्छ। लेख्ने त एउटा शैली हुन्छ, एउटा लिपि हुन्छ, त्यो लिपि हराएर जान सक्छ। कतिपय विश्वका देशहरूमा त्यहाँका मौलिक भाषाहरू हराइसके, अंग्रेजीले सबैलाई खाइसके, हाजमला खाएर पचाइसके। त्यही भएर नेपाली भाषा जोगाउनको लागि सरकारले हाम्रो सिलेबसमा यो नेपाली विषय राखेको, त्यही भएर हामीले पनि पढ्नुपर्छ। त्यस्तै अर्को विभिन्न साहित्यिक विभिन्न विधाका ज्ञान लिन भनेको साहित्यका लेखेको मैले साहित्यिक भएछ। त जुन साहित्यिक विधाहरू छन्, हाम्रो साहित्यका फाँटहरू छन्, कथा, कविता, निबन्ध, रिपोर्टाज, यस्ता विभिन्न प्रकारका विधाहरूको हामीले ज्ञान लिनु पर्यो नि त। कसरी कविता लेख्ने, गद्य कविता के हो, पद्य कविता के हो, छन्दको बारेमा के हो, यस्ता विभिन्न कुराको ज्ञान लिनको लागि हामीले नेपाली विषय पढ्नुपर्ने हुन्छ। त्यस्तै गरिकन भाषागत सिपको अथवा भनौँ लेखनमा चाहिँ विकास गर्नको लागि जुन हाम्रो लेखन सिप हुन्छ नि, लेख्ने स्किल, त्यसलाई डेभलप गर्नको लागि, त्यसलाई विकास गर्नको लागि पनि यो नेपाली विषय यहाँ राखिएको छ हाम्रो सिलेबसमा र राख्नु पनि पर्छ। त्यस्तै गरिकन
सरकारी कामकाजमा यो अधिकतम प्रयोग भएको भाषा, यो हामी सबैलाई थाहा छ, नेपालको राष्ट्रिय भाषा हो नेपाली भाषा। त सरकारी कामकाजमा कुन भाषा प्रयोग हुन्छ? नेपाली भाषा प्रयोग हुन्छ। अचेल अङ्ग्रेजी पनि आउन थालेको छ, तर नेपाली त प्रयोग हुन्छ नै। त्यही भएको कारणले गर्दाखेरि अब यसमा विभिन्न वर्ण विन्यासका कुराहरू हुन्छन्, शुद्धाशुद्धिकरणको अभ्यास हुन्छन्। अब तपाईँले मानिलिउँ कहीँ गएर केही पत्र लेख्नुभयो कसैलाई, अदालतमा गएर कसैलाई लेख्नुभयो, अब त्यहाँ पुरै रङ छ, पुरै गल्ती छ, रसो दीर्घ छ, दीर्घ रसो छ, शब्दहरूको संयोजन राम्रो मिलेको छैन, पदयोग पदवियोग राम्रो छैन, त के भयो? यो त केही लेख्नै आउँदैन रहेछ, कस्तो पटमूर्ख रहेछ भनेर भन्छन् कि भन्दैन? हो, त्यही भएर पनि नेपाली विषय हामीले राम्ररी पढ्नुपर्छ। र अन्तिममा चाहिँ हेर्नुहोस्, व्यवहारिक ज्ञान अर्थात् स्वतन्त्र रचना। हामी लेख्छौँ नि, पत्र लेख्छौँ, निवेदन लेख्छौँ, सम्पादकलाई चिठी लेख्छौँ, विज्ञापन विज्ञप्ति यस्तो विषयमा हामी पढ्छौँ। कहाँ? स्वतन्त्र रचनामा हो। त यस्तो भनेको के हो त? व्यवहारिक ज्ञान हो। यो हामीलाई चाहिन्छ। जस्तो मानिलिउँ तपाईँले कहीँ गएर जग्गा पास गर्नु पर्यो भने तमसुक लेख्नु पर्यो, अथवा भरपाई अथवा केहीको चाहिँ रिपोर्ट लेख्नु पर्यो, टिप्पणी लेख्नु पर्यो, प्रतिवेदन पेश गर्नु पर्यो भने हो, यो व्यवहारिक ज्ञानले तपाईँलाई फाइदा दिन्छ। त्यही भएर हामीले नेपाली विषय पढ्नुपर्छ। यो भयो हाम्रो नेपाली विषय किन पढ्ने भन्ने सम्बन्धीको कुरा। अब जाउँ नेपाली विषय खासमा विद्यार्थीहरूलाई गाह्रो किन लाग्छ, किन डिफिकल्ट मानिरहन्छन्, खासमा समस्या के हो त भन्दाखेरि सबैभन्दा प्रमुख समस्या भनेको सिलेबसको पूर्ण ज्ञान नभएर। सिलेबसको हामीलाई पूर्ण जबसम्म ज्ञान हुँदैन तबसम्म हामीले कुनै पनि सब्जेक्टमा राम्रो गर्न सक्दैनौँ। किनकि हामीलाई सिलेबस के थाहा छ? व्याकरण सोध्छ, स्वतन्त्र रचना सोध्छ, पाठगत सोध्छ। यो सिलेबस थाहा भयो, तर पूर्ण ज्ञान भएको छैन। किनकि हामीलाई थाहा हुनु पर्यो कि पाठगत प्रश्नमा के कुराहरू सोध्छन्, व्याकरणमा के कुराहरू सोध्छ, कुन कुन क्वेसनमा अप्सन हुन्छ। जस्तो तपाईँलाई म एउटा एक्जाम्पल दिन्छु। हाम्रो टिप्पणी कक्षा 12 को एक्जाममा टिप्पणी र प्रतिवेदन दुईटै सोध्छ, र टिप्पणी र प्रतिवेदन मध्ये कुनै एउटा गर्नुपर्ने हुन्छ। अब मानिलिउँ तपाईँसँग समय छैन, पढ्ने समय छैन भने तपाईँले कुनै एउटा पढ्नुभयो भने त काम भयो। दुईटै पढेर किन समय खेर फाल्ने, समय कम भएको बेलामा? त यो भन्छौँ हामी स्मार्ट रिडिङ। के भन्छौँ? स्मार्ट रिडिङ है। ल त्यस्तै अर्को भनेको चाहिँ किन गाह्रो भन्दाखेरि लेखाइ र बोलाइको फरक पर्ने गर्दाखेरि हामी बोल्दाखेरि एउटा कुरा बोल्छौँ, लेख्दाखेरि अर्को कुरा पनि लेखिरहेको हुन्छ। अनि त कहाँ गएको भनेर हामी भन्छौँ नि, तर लेख्ने बेलामा कहाँ हुँदैन, कहाँ गएको हुँदैन, गएको। यसरी लेखाइ र बोलाइमा फरक पर्नुको कारणले गर्दाखेरि पनि हामीलाई यो चाहिँ नेपाली भाषा अथवा नेपाली विषय अलिकति गाह्रो लाग्छ। यसमा अलिकति कम नम्बर आउँछ र धेरै फेल हुन्छ। यो एउटा समस्या हो। विशेष गरिकन हाम्रो मधेसी मूलका विद्यार्थी भाइहरूलाई एकदमै गाह्रो हुन्छ यो कुरामा। त्यस्तै अर्को भनेको धेरै वर्ण विन्यास भएको कारणले गर्दाखेरि पनि। अब हेर्नुहोस्, इङ्ग्लिसमा जम्मा ए देखि जेड सम्म छ, सक्यो, काम तमाम 26 वटा हो। तर नेपालीमा अ देखि अ, आई उ रि ऐ ओ औ अ 13 वटा 16 वर्ण छन्, 36 वटा व्यञ्जन वर्ण छन्, अझै 12 खरी छ, क का कि कु के कौ को कम क छ कि छैन। त यति धेरै छन् कि कुनलाई रसो लेख्ने, कुनलाई दीर्घ लेख्ने, त्यही हामी कन्फ्युजन हुन्छौँ। हामीलाई रुलहरू थाहा छैन। त्यही भएको कारणले गर्दाखेरि पनि यसमा धेरै रङ हुन्छ र विद्यार्थीहरू धेरै फेल हुन्छ। त्यही भएर विद्यार्थीहरूलाई गाह्रो लाग्छ। अर्को छ यो नेपाली भाषाका विषयहरू कम भएको कारणले। अब सरकारी विद्यालयमा त यो कुरा होइन, तर बोर्डिङ स्कुलमा हेर्नुहोस् त, बोर्डिङ स्कुलमा नेपाली विषय जम्मा एउटा हुन्छ। बल्ल सरकारले सामाजिक विषयलाई पनि नेपालीमा चाहिँ ल्याउनुपर्छ है भनेर भनेको छ, र सामाजिक विषय पनि अहिले नेपालीमा पढाइ भइरहेको छ। र 11 औँ 12 मा पनि अहिले सामाजिक र नेपाली विषय दुईटै नेपाली भाषामा पढाइ भइरहेको छ। तर अरू इङ्ग्लिसको तुलनामा त नेपाली भाषा कम छ नि त। हो, त नेपाली भाषाका विषयहरू कम भएका कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई अलिकति युज टु भएको छैन। त्यही भएर चाहिँ गाह्रो लागिरहेको छ, त्यही भएर फेल भइरहेका छन् विद्यार्थीहरू। अर्को जाउँ, राइटिङ स्पिड कम भएकोले हो। धेरै अभ्यास भएको कारणले गर्दाखेरि हाम्रो राइटिङ स्पिड एकदम कम भएको छ। राइटिङ स्पिड कम भएको कारणले गर्दाखेरि पनि विद्यार्थीहरूले सबै प्रश्न हल गर्न पाउँदैनन् र विद्यार्थीहरू फेल हुन्छन्। त्यस्तै उत्तरको फर्मेट थाहा नभएर अब विद्यार्थीहरूलाई कस्तो हुन्छ भने यहाँ हेर्नुहोस्, तपाईँलाई प्रश्न आउँछ, पत्र लेख्नुपर्ने एउटा फर्मेट हुन्छ के। मानिलिउँ तपाईँलाई चिठी लेख्न आएन भने पनि एउटा फर्मेट हुन्छ। यतापट्टि दाहिने कुनामा मिति लेख्ने, त्यसको अलिकति तल देब्रेतिर चाहिँ सम्बोधन लेख्ने, शिष्टाचार गर्ने होइन, अनि आफ्नो नाम कहाँ लेख्ने, यस्तो सबै कुराको फर्मेटहरू हुन्छ। कामको नमुना बनाउने। र यो फर्मेटको बारेमा हामीलाई थाहा भयो भने हामीले मार्क्स ल्याउन सक्छौँ। यदि हामीलाई चिठीको बारेमा केही पनि थाहा छैन, मात्र हामीले फर्मेटहरू मिलाएर लेख्यौँ भने पनि 5 नम्बर र 2 नम्बर आउँछ। यस्तो फर्मेटहरू राम्ररी याद राख्नुपर्छ। हरेक कुराको यो स्वतन्त्र रचनाको त फर्मेट नै हुन्छ नि, त्यो हामीले थाहा नभएर पनि के हुन्छ त, मार्क्स कमाउँछ, फेल हुन्छौँ हामी। त्यस्तै पर्यावरण शब्दको विशेष ज्ञानको अभावले गर्दाखेरि पनि हामीलाई गाह्रो लाग्छ। अब के हो यो पर्यावरण शब्द भनेको तपाईँलाई थाहा छँदैछ, उस्तै अर्थ लाग्ने शब्द। अब हेर्नुहोस्, हामीले कुनै पनि एउटा प्रश्न हुन्छ, उत्तर लेख्छौँ, अलिकति लामो उत्तर लेख्नुपर्ने हुन्छ, तर एउटा पोइन्ट थाहा हुन्छ हामीलाई, दुईटा पोइन्ट थाहा हुन्छ, तर लेख्ने बेलामा अलिक धेरै लेख्नुपर्ने हुन्छ। त के गर्न सकिन्छ भन्दाखेरि एउटै वाक्यलाई हामीले 4-5 वटा तरिकाले
4 तरिकाले घुमाएर लेख्न सकिन्छ, तर त्यसको लागि अलिकति हामीलाई पर्यायवाची शब्दको विशेष ज्ञान हुनुपर्छ। एउटै कुरालाई 4-5 तरिकाबाट लेख्न सकिन्छ भन्न सकिन्छ हो। त्यो भनेको चाहिँ के हो त, पर्यायवाची शब्दहरूको राम्रो ज्ञान हुनु पर्यो अनि मात्रै त्यो कुरा गर्न सक्नुहुन्छ। अर्को छौँ व्याकरणलाई हामीले कम महत्त्व दिन्छौँ। हेर्नुहोस् व्याकरण के छ भन्दाखेरि व्याकरण एउटा क्वेसन आउने हो सट्ट उत्तर लेखो भइहाल्छ त भनेर हामी त्यति व्याकरणलाई ध्यान दिँदैनौँ। हामी स्वतन्त्र रचना पढ्न थाल्छौँ, अर्को पाठगत प्रश्नहरू, संक्षिप्त उत्तरहरू, व्याख्या गरेरहरू पढ्न थाल्छौँ। होइन मैले नपढ्नु भनेको होइन, पढ्नु पर्छ, तर व्याकरणलाई विशेष महत्त्व तपाईँले दिनुपर्छ। किन भन्नुहुन्छ भने व्याकरण भनेको म्याथ जस्तै हो, ठ्याक्क मिलो एन्सर फुल मार्क्स आयो, मिलेन पुरै मार्क्स काट्यो। त्यही भएर नेपालीमा मार्क्स ल्याउने सबैभन्दा सजिलो उपाय भनेको व्याकरणमा दक्षता हासिल गर्नुहोस्, व्याकरणलाई पुरै खाइदिनुहोस्, हाजमला खाएर पचाइदिनुहोस्, तपाईँहरू सियोर ग्यारेन्टी पास हो। पास हुन कुनै चिन्ता छैन यदि व्याकरण तपाईँले राम्ररी पढ्नु भएको छ भने। अब अरू साहित्यका भागहरूमा, स्वतन्त्र रचनाहरूमा, संक्षिप्त उत्तर, विवेचनात्मक उत्तरमा हामीले लेख्छौँ, तर फुल मार्क्स कहिले पनि आउँदैन। त्यसको पनि शैलीहरू छ, लेख्ने शैलीहरू छ, तर यसमा फुल मार्क्स कहिले आउँदैन। तर व्याकरणमा फुल मार्क्स आउने भएको कारणले हामीले व्याकरणमा विशेष महत्त्व दिनुपर्ने हुन्छ। व्याकरणमा कम महत्त्व दिएको कारणले गर्दाखेरि नै विद्यार्थीहरूलाई नेपाली विषय गाह्रो लागिरहेको हुन्छ, यसमा समस्या आइरहेको हुन्छ र फेल भइरहेको हुन्छ। अब हाम्रो अर्को टपिक त छ कसरी पढ्ने। हामीले नेपाली विषय कसरी पढ्ने त भन्दाखेरि पहिलो कुरो सबैभन्दा सुरुमा सिलेबस थाहा पाउनु पर्यो। होइन के कुराहरू सोध्छन्, कति मार्क्समा सोध्छ, कुन प्रश्नमा के कुरा आउँछ, कुन प्रश्नमा अप्सनहरू हुन्छन्, अप्सन भएको कुरा पढ्ने कि नपढ्ने, टाइम छ भने पढ्ने, टाइम छैन भने नपढ्ने, यस्ता विविध कुराहरू हामीले थाहा पाउनु पर्यो। हो कि होइन? यो भनेको सिलेबसलाई राम्ररी बुझ्ने। अर्को रुटिन मिलाएर एकदम डुबेर पढ्ने। रुटिन मिलाएर मात्रै पढ्ने होइन, रुटिनहरू हामी सबैले मिलाउँछौँ, तर कहिले पनि त्यो रुटिन अनुसार हामी पढ्दैनौँ। तर रुटिन मिलाएर डुबेर पढ्ने बेलामा अरूतिर फोकस छैन, मात्र पढाइमा फोकस। त्यसरी पढ्नुभयो भने तपाईँको पढाइ एकदमै इफेक्टिभ हुन्छ है। त्यही भएर रुटिन बनाउने, म यो समयदेखि यो समय यो पढ्छु, यो समयदेखि यो समय म यो टपिक पढ्छु, यसरी मिलाएर एकदम त्यो समयमा चाहिँ एकदम डुबेर काहीँ अरूतिर ध्यान नदिकन पढ्ने। त्यस्तै अर्को भनेको फर्म्याट बुझ्ने। म तपाईँलाई भनिसकेँ, हेर्नुहोस् हाम्रो स्वतन्त्र रचनाको चिठी, सम्पादकलाई चिठी, पत्र, निवेदन, विज्ञप्ति, विज्ञापन, यस्ता अनेक विधाहरूको एउटा फर्म्याट हुन्छ। एन्सर लेख्ने पनि हाम्रो फर्म्याट हुन्छ। विवेचनात्मक उत्तरमा सुरुमा परिचय दिने, महत्त्व खुलाउने, अन्तिममा कन्क्लुजन लेख्ने, यस्ता विविध फर्म्याटहरू हुन्छन्। यी फर्म्याटहरूलाई हामीले बुझ्नुपर्छ, अनि मात्रै हाम्रो उत्तर के हुन्छ, राम्रो हुन्छ। अर्को भनेको ह्यान्डराइटिङ हामीले इम्प्रुभ गर्नुपर्छ। अब हेर्नुहोस् खासमा ह्यान्डराइटिङको के महत्त्व छ भनेर भन्छन्, तर ह्यान्डराइटिङको एकदम धेरै महत्त्व छ। किन भन्दाखेरि फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन। तपाईँको ह्यान्डराइटिङ राम्रो छैन र टिचरले तपाईँको कपी चेक गर्दै हुनुहुन्छ, सुरुमै ह्यान्डराइटिङ राम्रो छैन भने यसको त ह्यान्डराइटिङ राम्रो छैन भनेर पढ्नु नै हुन्न कि मार्क्स एकदम कम आउन सक्छ। त्यही भएर तपाईँहरूले ह्यान्डराइटिङलाई चाहिँ इम्प्रुभ गर्नु र राम्रो बनाउनु होला। यो एउटा बेस्ट पोइन्ट हुनसक्छ मार्क्स ल्याउनको लागि। अर्को ह्यान्डराइटिङ स्पिड बढाउनुपर्छ है। तपाईँहरूले कसरी पढ्ने त भन्दाखेरि ह्यान्डराइटिङ स्पिड बढाएर पढ्नु पर्यो। किनकि हामीले एक्जाममा नेपालीको विषयमा कहिले पनि पुरै क्वेसन गर्न भ्याइरहेका हुँदैनौँ, किनकि हामी नेपालीलाई धेरै ध्यान दिँदैनौँ। तर त्यो क्वेसन छुटेको कारणले गर्दाखेरि हामी फेल पनि हुन सक्छौँ, हाम्रो एकदमै नराम्रो मार्क्स पनि आउन सक्छ। त्यस भएको कारणले गर्दाखेरि तपाईँहरूले ह्यान्डराइटिङ स्पिड बढाउने प्रक्रियामा जानु पर्यो। दिनदिनै आफ्नो कपीमा चाहिँ प्र्याक्टिस गर्नु पर्यो। 1 पेज 2 पेज कति भ्याउनुहुन्छ, रुटिन मिलाएर, टाइम मिलाएर, त्यसले गर्दाखेरि तपाईँहरूको ह्यान्डराइटिङ स्पिड बढ्छ। अर्को जाउँ न्यूनतम लिमिट भनेर लेखेको छु मैले। यो भनेको चाहिँ के भन्दाखेरि लोअर लिमिट अथवा यसलाई मिनिमम लिमिट भन्न सकिन्छ। जस्तो निबन्धमा तपाईँलाई भनेको छ 150 शब्दसम्म नघटाइ लेख्नु होला भनेर भनेको छ। भनेपछि तपाईँ अब 150 शब्द पुर्याउनुहोस् क्या, 200 शब्द पुर्याउने गरी लेख्ने होइन, धेरै समय पनि जान्छ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा के भने जति धेरै लेखिन्छ त्यति धेरै गल्ती हुने चान्स हुन्छ। हो कि होइन? गल्ती भयो त के हुन्छ, मार्क्स घट्छ। हो त 150 शब्द भनेको छ भने ठ्याक्क 150 155 शब्दसम्म पुर्याउने, त्यहाँ धेरै लेख्ने होइन है। ल अर्को जाउँ व्याकरणमा दक्ष हुने। म तपाईँलाई अघि भनिसकेँ व्याकरणमा दक्षता हासिल गर्नुपर्छ, किनकि व्याकरणको मार्क्स भनेको सटिक हो। फुल मार्क्स आउँछ, राम्ररी पढ्नु पर्यो तपाईँहरूले, पुरै मार्क्स आउँछ व्याकरण। त्यही भएर व्याकरणको कुराहरूलाई चाहिँ हेलचेक्राइ नगर्नु होला। जे कुराहरू पढ्नुपर्ने हुन्छ, शब्द भण्डार, अक्षर संरचना, वाच्य, उक्ति परिवर्तन, त्यस्तै उपसर्ग प्रत्यय, द्वित्व शब्द, समास सबै पढ्नु होला राम्ररी है, एकदम राम्ररी। र अर्को भनेको चाहिँ क्वान्टिटी भन्दा क्वालिटीमा हामीले ध्यान दिनु पर्यो। भनेको हाम्रो चाहिँ के छ भन्दाखेरि बानी सकेसम्म धेरैभन्दा धेरै लामो उत्तर लेख्ने भनेर हाम्रो बानी छ। त्यसरी लामो उत्तर लेखेर सरले मार्क्स दिनुहुन्न। अर्को कुरा के भने जति लामो लेख्नुहुन्छ त्यति धेरै समय जान्छ, नेपालीमा समय भ्याइँदैन। त्यही भएर चाहिँ धेरै परिमाण लेख्ने होइन, गुणस्तरीय उत्तर लेख्नु पर्यो, क्वालिटी लेख्नु पर्यो। जे क्वेसनमा सोधेको छ ठ्याक्क
त्यो कुरा तपाईँले राख्नु पर्यो र लेन्थ पनि ठ्याक्क मिल्नु पर्यो। जस्तो अब 5 नम्बरको प्रश्न छ भने 1.5 पानासम्म लेख्न सकिन्छ हैन, अथवा 1 पाना 1.5 पानासम्म लेख्न सकिन्छ, त्यसरी छुट्याएर। अर्को जाउँ, पाठको मूलभाव बुझ्ने नभोक्ने। अब हेर्नुहोस्, हाम्रो पाठहरू हुन्छन्, पाठमा के हुन्छन्? कविता हुन्छ, कथा हुन्छ, जीवनी हुन्छ, रिपोर्टार्ज हुन्छ, अब यस्ता विविध चाहिँ विषयहरू हुन्छन्। अब तपाईहरुलाई यो संक्षिप्त उत्तर पनि आउँछ हैन, पाठबाट विवेचनात्मक उत्तर पनि आउँछ, व्याख्या गर्नु भनेर पनि आउँछ, तार्किक प्रश्न पनि गर्नु, तार्किक प्रश्नहरू पनि आउँछ, प्रतिक्रियात्मक प्रश्नहरू। तर तपाईले के गर्नु पर्यो भने नि, कविताको मूलभाव के हो एकदम राम्रोसँग कविताको मूलभाव सुन्ने, कवितालाई बुझ्ने, कविता पढ्ने, कविताको मूलभाव पनि सुन्ने, अनि त्यसलाई मनमा खेलाउने र त्यसलाई बुझ्ने, त्यसले के भन्न खोजेको रहेछ त, त्यो तपाईले चुरकुरो बुझेपछि नि सक्यो क्या। त्यसपछि तपाईले जस्तोसुकै क्वेशन आओस् त त्यो च्याप्टरबाट, संक्षिप्त उत्तर आओस् कि व्याख्या आओस् कि विवेचनात्मक उत्तर आओस् कि समीक्षात्मक उत्तर आओस् कि, तपाईले एकदम राम्रो गर्न सक्नुहुन्छ। त्यही भएर एकदम राम्ररी बुझ्ने, नघोक्ने, रट्ने होइन, बुझ्ने है त। सो यसरी तपाईहरुले पढ्नु भयो भने तपाईहरुको एक्जाम एकदमै राम्रो हुन्छ, पास तपाई फिक्स्ड ग्यारेन्टी हो। तर मैले भनेको यो स्टेप्सहरु फलो गर्नु होला। अब मुख्यतया कुरो, विद्यार्थीहरुलाई फेल भइसकेपछि के हुन्छ भने हामी कहाँ गएर पढ्ने त हैन, हामीलाई त्यस्तो टिचरहरु कहाँ हामीले भेट्न सक्छौं जसरी सरले चाहिँ राम्ररी पढाउन सक्नुहुन्छ, हामीलाई एकदम बुझाएर पढाउन सक्नुहुन्छ, कुन ठाउँमा गएर पढ्ने त, त्यो पनि तपाईहरुलाई मैले यहाँ लिएर आएको छु। हेर्नुस्, कहाँ पढ्ने भन्दाखेरि जहाँ कम पैसामा तपाईहरुले एकदम राम्रो शिक्षा, एकदम क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षा पाउनुहुन्छ त्यहाँ गएर पढ्ने हो। यसमा कुनै दुविधा छैन। अर्को भनेको परीक्षामुखी सिकाइ भनेको, अब अहिले त हेर्नुस् हामी फेल भएका छौं, फेल भइसकेपछि अब हामी त जसरी भए पनि पास हुनु छ नि त। अहिले 12 को एक्जाममा हामी अब अड्केर बसिरहेका छौं, ब्याचलर पढ्न पाइरहेको छैनौं। अब हामीसँग अहिले 1 महिनाको समय छ ब्याक एक्जाम दिनको लागि, त हामीले एकदम परीक्षा केन्द्रित भएर परीक्षामा कस्ता कस्ता प्रश्नहरू सोध्छन् त्यही आधारमा हामीले पढ्नु पर्ने हुन्छ र हामीलाई पास हुन सजिलो हुन्छ। अब अहिलेको यो छोटो समयमा तपाईहरुले चाहिँ म हैन सबै कुरा बुझेर पढ्छु, त्यो खासमा राम्रो त हो, तर अहिले समय छैन नि त। त्यही भएर समयको मापदण्ड अनुसार हामी त्यसमा ढल्नु पर्छ र छोटो भन्दा छोटो समयमा धेरै ज्ञान लिन सक्ने वातावरण मिलाउनु पर्छ र त्यस्तो शिक्षण संस्थामा हामीले पढ्नु पर्छ। अर्को, पर्याप्त पठन सामग्री। जुन ठाउँमा तपाईहरुलाई एकदम धेरै पठन सामग्रीहरू चाहिँ उपलब्ध हुन्छ, जहाँ तपाईले धेरै सामग्रीहरू पाउनुहुन्छ, धेरै मटेरियल्सहरू पाउनुहुन्छ पढ्नको लागि, हो त्यस्तो ठाउँमा गएर तपाईहरुले पढ्न सक्नुहुन्छ। आफ्नो विभिन्न अब कुन विषयहरू तपाईहरुलाई लागेको छ त्यो विषयहरुको ट्युसन क्लासहरू लिन सक्नुहुन्छ। अनि समय कम र सिकाइ ज्यादा। कम समयमा जहाँ धेरै सिकाइ हुन्छ, जहाँ तपाईले धेरै कुरा सिक्न सक्नुहुन्छ त्यहाँ गएर पढ्ने हो। त्यस्तै गरिकन 24 घण्टा शिक्षकको सहयोग। जुन ठाउँमा तपाईहरुलाई नआएको बेला तपाईहरुले प्रश्न सोध्न पाउनुहुन्छ त्यस्तो ठाउँमा गएर पो पढ्ने हो त, हो कि हैन। अब तपाई कहीँ जानुहुन्छ पढ्नको लागि, ट्युसन भनेर पढ्न जानुहुन्छ अथवा कहीँ जानुहुन्छ पढ्नको लागि, तर पढ्नुहुन्छ, पढेर आउनुहुन्छ, अब आफूलाई घरमा पढ्दाखेरि आउँदैन, अब सोध्न मन लागिरहेको हुन्छ, एउटा मनमा कुण्ठा जागिरहेको हुन्छ, हो त्यसरी ठ्याक्क भएको बेलामा सोध्न पाइयो भने कति आनन्द हुन्छ, हो कि हैन। त 24 घण्टा यदि शिक्षकको सहायता लिन सकिने ठाउँ जहाँ छ त्यहाँ तपाई गएर पढ्नु होला। र अर्को भनेको, यदि तपाईहरु अनलाइन क्लासहरुमा इन्ट्रेस्टेड हुनुहुन्छ फिजिकल क्लास भन्दा भने चाहिँ तपाईहरुले चाहिँ भौतिक कक्षा जस्तै एकदम अन्तर्क्रियात्मक शिक्षा हुने जहाँ ठाउँ छ, जहाँ अनलाइन क्लास पनि एकदम भौतिक कक्षा जस्तै पुरै डिस्कसन गरेर हुन्छ, अन्तर्क्रियात्मक क्लासेसहरु हुन्छ, त्यहाँ गएर तपाईहरुले पढ्नु होला। र अब तपाईहरुलाई मनमा एउटा चाहिँ जिज्ञासा जाग्ला, सर अब यस्तो सबै कुरा त कहाँ हुन्छ र भनेर तपाईले सोध्न सक्नुहुन्छ। तर हुन्छ। हामी के लागि आएको भन्दाखेरि यसकै लागि हो, विद्यार्थीहरुलाई एकदम कम पैसामा एकदम गुणस्तरीय शिक्षा। हामीले अहिले क्लास 12 मा भएको नेपाली विषय, सामाजिक विषय, त्यस्तै गरिकन बिजनेस म्याथमेटिक्स क्लास 12 को, फिजिक्स, केमिस्ट्री, बायोलोजी, बेसिक म्याथमेटिक्स, यस्ता सम्पूर्ण विषयहरुको ट्युसन क्लासहरु पढाइरहेका छौं। र तपाईहरुले छिटो भन्दा छिटो हाम्रो यो नम्बरमा यहाँ लेखिदिन्छु, यो नम्बरमा तपाईहरुले सम्पर्क गर्नु होला है त। हेर्नुस्, तपाईहरुलाई क्लास लिन मन छ भने हाम्रो नम्बर 9849595895। यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा तपाईहरुले हामीलाई मेसेज गर्नु होला। हाम्रो ठ्याक्क असोज 1 बाट, कहिले अरे असोज 1 गतेबाट 2000 कति साल हो यो, 79 साल, 2079 साल असोज 1 बाट हाम्रो धमाधम रूपमा क्लास सञ्चालन हुँदैछ। त्यही भएर यो नम्बरको
भाइबर व्हाट्सएप र टेलिग्राममा तपाईहरुले हामीलाई मेसेज गर्नुहोला सर मलाई यो क्लास पढ्न मन छ। अब न्यू सिलेबस हो कि ओल्ड सिलेबस हो त्यो पनि तपाईले उल्लेख गर्नु होला है त र आफ्नो नाम पनि लेख्नु होला अथवा तपाईले यो नम्बरमा हामीलाई कल गर्दा पनि हुन्छ। असोज 1 गतेबाट क्लास हुन्छ है त्यही भएर छिटो यो नम्बरमा सम्पर्क गरेर आफ्नो सिट सुरक्षित गरिहाल्नु होला र जति पनि मैले यहाँ तपाईहरुलाई यो पोइन्टहरु देखाएको छु नि यी सबै सुविधाहरु तपाईहरुले हाम्रो पाउनुहुन्छ। हामी एकदम कम समयमा एकदम द्रुत गतिमा पढाउँछौं एकदमै परीक्षामुखी हामी पुरै ओल्ड क्वेशन सल्भ गरेर तपाईहरुलाई पढाउँछौं है एकदम परीक्षामुखी सिकाइ हुन्छ र तपाईहरुलाई चाहिने पर्याप्त शैक्षिक सामग्रीहरु हामी तपाईहरुलाई उपलब्ध गराउँछौं। के एन्सरको पीडीएफ चाहियो बुक चाहियो नोट चाहियो के चाहियो हामी सबै तपाईहरुलाई भिडियो चाहियो भने पनि त्यो पनि हामी सबै प्रोवाइड गर्छौं है त र तपाईहरुले हामीले जुनसुकै बेला पनि नआएको प्रश्नहरु सोध्न सक्नुहुन्छ है त 24 घण्टा तपाईहरुलाई यो सुविधा छ भने हाम्रो क्लासहरु हाम्रो कक्षाहरु पनि एकदमै राम्रो हुन्छ अन्तर्क्रियात्मक चाहिँ क्लासेसहरु हुन्छ तपाईले सबै प्रश्नहरु हामीलाई जीके सर आएका प्रश्नहरु सोध्न पनि सक्नुहुन्छ। त्यसैले ढिला नगरिकन हाम्रो यो नम्बर 9849595895 मा सम्पर्क गर्नु होला र आफ्नो सिट छिटो भन्दा छिटो सुरक्षित गर्दै गर्नु होला भन्दै म बिदा लिन चाहन्छु। हस्त धेरै धेरै धन्यवाद।